भर्खर तपाईँले सुन्नुभयो भेकको एक्लै जिउन सिके. सो आज चाहिँ हामी त्यो गीतको युकेलेली कर्डहरू सिक्न गइरहेको छौँ. अनि तपाईँले अघि भर्खर सुन्नुभएको चाहिँ ईबाट है ओरिजिनल कर्ड हो त्यो चाहिँ. हामी अब दुई नोट लेओ सीमा पनि सिक्नेछौँ त्यो चाहिँ है अहिले यो भिडियोमा. सुरुमा म तपाईँलाई ईबाट सिकाउँछु अनि त्यसपछि म तपाईँलाई सीबाट सिकाउँछु है. सो सीबाट चाहिँ कस्तो सिन्छ हल्का डेमो देखाउँछु है त तपाईँलाई. चाहे मैले तर हेर अहिले के नै पाए. यसो जान्छ है सी चाहिँ. म तपाईँहरूलाई सीको पनि सिकाउने छु. सो फर्स्ट अफ अल चाहिँ म तपाईँहरूलाई ईबाट सिकाउनु छु एन्ड देन त्यसपछि सीबाट सिकाउनु छु है त. सो अब ओरिजिनल कर्ड ईबाट जाँदाखेरि तपाईँलाई कर्डहरू जानुपर्ने चाहिँ ई हुन्छ. ई यस्तो त्यस गरी फोर्थ फेडको 4-3-2 यसरी समात्ने है. फोर्थ फुटको 4-3-2 एन्ड देन सेकेन्ड स्ट्रिङको फर्स्टको सेकेन्ड यस्तो है. अथवा यसरी पनि चाप्न सक्नुहुन्छ अर यस्तो है तपाईँको इच्छा. सो त्यसको लागि फर्स्ट स्ट्रिङ एन्ड देन यो लास्टको फर्स्ट फिटको लास्ट स्ट्रिङ एन्ड देन यो थर्ड स्ट्रिङ है यसरी. तपाईँलाई कस्तो इजी लाग्छ इट्स अप टु यु है. एन्ड त्यसपछि बी कर्ड बी फ्ल्याट यो फर्स्ट र सेकेन्डलाई यसो च्याप्ने चोरी हाउँले एन्ड देन मिडल फिङ्गरले थर्ड एन्ड देन यो है बी. एन्ड यसमा हल्का युज भएको चाहिँ जी माइनर जी सार्प माइनर है. त्यसको निम्ति जस्ट के गर्नु पर्दैन तपाईँले यो इन्डेक्सलाई यहाँ राख्ने होइन यो दुइटा च्याप्नुको सट्टा जस्ट एउटा मात्र च्याप्ने अनि यो थर्डको चाहिँ यो पिङ्कीले चाहिँ यहाँ च्याप्ने सेकेन्ड स्ट्रिङमा. तपाईँ चार पनि हिँड्न सक्नुहुन्छ. तपाईँलाई यस्तो डिफिकल्ट लाग्छ भने यसरी पनि जान सक्नुहुन्छ तपाईँ यसरी जस्ट डी माइनर गिटारको डी माइनर सेपमा है यो सेकेन्ड थर्ड एन्ड फर्स्ट फर्स्ट थर्ड सेकेन्ड यसरी. ओरिजिनल चाहिँ यसरी हो है. सो तपाईँलाई डिफिकल्ट लाग्छ भने जस्ट यो तिनवटा मात्रै बताउँदा नि हल्का सिमिलरै हुन्छ है. सो हेर्ने है यो चाहिँ जी सार्प माइनर एन्ड देन अर्को चाहिँ ए. ए त सिम्पल छ जस्ट यो अनि यो अनि त्यसपछि सी सार्प माइनर पनि युज भएको छ. सो त्यसको लागि यो जस्ट दुईवटा फर्स्ट फ्रेटको 3 र 4 है. अँ यस्तो पनि छ सी सार्प चाहिँ यो बिट डिफिकल्ट हुन्छ है. सो 1-2-3 सम्बन्ने अनि इन्डेक्सले चाहिँ लास्ट यसरी बेटर यसरी हुन्छ है यसरी सजिलो हुन्छ. सो अब हामी गीत सिक्नु भन्दा पहिला हामी सुरुमा स्ट्रम सिकौँ. स्ट्रम चाहिँ कस्तो छ भने चाहिँ डाउन अप अप डाउन अप अप डाउन अप डाउन अप डाउन अप अप डाउन अप अप डाउन अप डाउन अप डाउन अप अप डाउन अप अप डाउन अप डाउन अप डाउन जान्छ है. सो एन्ड गीत चाहिँ अब यसरी स्टार्ट हुन्छ ईबाट ईबाट बीमा एन्ड देन जी सार्प माइनर त्यसपछि ए है. सो गीतसँग सुनौँ ओरिजिनल गीतसँग है त. जान्छ त्यसको लागि अब ईबाट बीमा है फर्स्ट स्टेप भुल गरे है. त्यसपछि जी सार्प माइनर अथवा यस्तो तपाईँको इच्छा चाहे मैले फेरि दुईचोटि एकचोटि दुईचोटि फेरि हेरहिले ब्याक टु बी के नै पाए पायो भन्दाखेरि ई है. सो भुल गरे तिमीलाई चाहे मैले
हेर अहिले के नै पाए down up up down up up down up down down up up down up up down up down up down up up down up up down up down up up down यो जान्छ स्ट्रम पनि सो प्राय जस्तो स्ट्रम यसरी नै जान्छ अनि त्यसपछि अर्को पार्टमा चाहिँ सी शार्पबाट जान्छ पहिला सुनम कस्तो जान्छ रे है यसरी जान्छ है सो सी शार्पबाट बीमा एन्ड एमा एन्ड इमा यसरी सो धेरै भयो तिमीसँग नबोलेको धेरै भयो सम्झ तिमीसँग नभेटेको त्यसपछि आउँछ अर्को कति रोए कति कराए त्यसमा चाहिँ सेम जान्छ होइन फर्किन्छ होलामा चाहिँ चेन्ज हुन्छ त्यसमा चाहिँ एबाट जान्छ है छो कति रोए कति कराए फर्किन्छौ होला भन्थे तर यसो एबाट जिमा आइहाल्ने सो फर्किन्छौ होला भन्थे तर भन्ने पोस्ट गर्ने होइन आज एक्लै जिउन सिके म यसरी जान्छ है सो एक्लै जिउन सिके फिडब्याक टु बी आज एक्लै जिउन सिके यति जान्छ सो यो पार्ट सकेपछि हामी दोस्रो पार्टमा आउँछौँ दोस्रो पार्ट पनि सेम हो अहिले जसरी फर्स्ट पार्ट र सेकेन्ड पार्ट चाहिँ सेम छ अनि लास्ट पार्ट चाहिँ हल्का चेन्ज छ है आज शून्यतामा त्यो भन्ने लिरिक्समा चाहिँ चेन्ज हुन्छ कर्डहरू सो हल्का सुरुमा डेमो हेरौँ अनि त्यसपछि सिक्नेछौँ है त सो पुरा होल यो लास्ट पार्ट होल पार्ट चाहिँ यसरी नै जान्छ सो त्यसमा चाहिँ सुरुमा एबाट जान्छ सो एबाट सी शार्प माइनर त्यसपछि बी शून्यतामा अल्झेको छु म त तिम्रै यादमा बाँचेको छु स्ट्रम पार्टनर कसरी डाउन अप अप डाउन अप अप डाउन अप डाउन अप अप डाउन अप अप डाउन अप डाउन है यसरी जान्छ पुरा होल सङ त्यति जान्छ सो हायर पार्ट पनि त्यसरी जान्छ म तिम्रैमा बाँचेको छु है म त तिम्रैमा बाँचेको छु ठिकै गरे यसरी जान्छ फेरि सेम है अघि जस्तै सो सब होल लास्टको होल पार्ट चाहिँ यसरी जान्छ ए सी शार्प माइनर अनि बीमा जान्छ है अनि फेरि ब्याक टु लास्ट फर्स्ट पोजिसनमा सो यो चाहिँ भयो ओरिजिनल कर्ड है ईबाट सो अब हामी चाहिँ दुई नोट लोमा जानेछौँ सीबाट सीको कर्ड प्रोग्रेसन अघि मैले फर्स्टमा तपाईँलाई डेमो देखाइसक्यो सो किनभने सीमा चाहिँ किन गएको भने चाहिँ किनभने सीको कर्डहरू एकदम इजी हुन्छ सो जसलाई अब हल्का लोमा यो ओरिजिनल कर्ड चाहिँ हाई लाग्छ भने तिनीहरूले यो सी कर्डबाट बजाउँदाखेरि एकदम पर्फेक्ट हुन्छ है सो यसरी जान्छ सी चाहिँ सीबाट त्यो कर्डहरू जानुपर्छ जस्ट सी हो सब नर्मल नर्मल कर्ड हो बेसिक कर्डहरू सी जी ई माइनर एफ अनि ए माइनर एकदम इजी इजी कर्डहरू छ सो यसरी जान्छ है स्ट्रम प्याटर्न मैले सुरुमा सिकाएको छु डाउन अप अप डाउन अप अप डाउन अप डाउन अप डाउन अप अप डाउन अप अप डाउन अप डाउन अप यसरी जान्छ है सो डी चाहिँ यसरी जान्छ
पहिले तर हेर अहिले के नै पाए है सो भूल गरे भन्दाखेरि सी जी ई माइनर एफ भूल गरे तिमीलाई भन्दाखेरि यहाँसम्म जान्छन चाहे मैले भन्दाखेरि ई माइनरबाट एफमा हेर अहिले ब्याक टु जी के नै पाए है सो स्ट्रम जस्तो छ डाउन अप अप डाउन अप अप डाउन अप डाउन अप डाउन अप अप डाउन अप अप डाउन अप डाउन अप डाउन अप अप डाउन अप अप डाउन अप डाउन डाउन अप अप डाउन है यस जान्छ एन्ड आधीसम्म चाहिँ यही छ सो त्यसपछि आउँछ अर्को कर्ड चेन्ज धेरै भयो तिमीसँग नबोलेको सो ए माइनर जी एफ सी धेरै भयो तिमीसँग नबोलेको धेरै भयो तिमीसँग नभेटेको है यसो जान्छ अनि त्यसपछि फर्किन्छौ होलामा चेन्ज हुन्छ है त्यसमा चाहिँ एफमा जान्छ है सो फर्किन्छौ होला भन्थे तर है सो एफ जीमा त गइहाल्ने फर्किन्छौ होला भन्थे भन्दाखेरि जीमा फर्किन्छौ होला भन्थे तर आज एक्लै छु न सिके जी आज एक्लै छु न सिके है पुरा फर्स्ट पार्ट र सेकेन्ड पार्ट चाहिँ यसरी नै जान्छ अनि त्यसपछि अर्को पार्ट हुन्छ आज शून्यतामा भन्दाखेरि त्यसमा चाहिँ कर्ड चेन्ज हुन्छ है सो कसरी चेन्ज हुँदैन यसरी त आज शून्यतामा अल्झेको छु म त तिम्रै यादमा बाँचेको छु सो एफ ए जी एफ ए माइनर जी है सो आज शून्यतामा उल्झेको छु है सो डाउन अप अप डाउन अप अप डाउन अप डाउन अप अप डाउन अप डाउन अप है यसरी जान्छ सो त्यसपछि सब थर्ड पार्टको सबै यसरी जान्छ फर्स्ट पार्ट र सेकेन्ड पार्ट चाहिँ त्यो सेम हो है सो थर्ड पार्टमा चाहिँ आज शून्य लास्टमा सेम हो बचको छु पछि सेम तिमीलाई चाहे मैले यसो जान्छ है सी चाहिँ सो एकदम इजी छ तपाईँहरूलाई अब तपाईँको चोइस हो तपाईँ अब सीबाट तपाईँहरूलाई अब ईबाट ओरिजिनल कर्ड ई हो तपाईँ ईबाट बजाउनु गाह्रो छ भने अब तपाईँ सीबाट बजाउनु चाहनुहुन्छ भने ओरिजिनल कर्ड नै तपाईँलाई त्यसको लागि पनि अप्सन छ फर्स्ट जस्ट युनिट इज क्याप हो तपाईँले क्याप फोर्थमा राख्ने अहिले जस्ट मैले जे जे सिकाएँ नि तपाईँलाई सीबाट त्यही सीको कोड प्रोग्रेसन यहाँ गर्ने हो सो भुल गरे तिमीलाई चाहे मैले तर हेर अहिले के नै पाए है सो तपाईँलाई ओरिजिनल कर्ड तपाईँले सीबाट बजाउनु पनि सक्नुहुन्छ अथवा तपाईँले जस्ट विदाउट क्यापो छैन भने क्यापो विदाउट क्यापो सी दुई नोट लोमा पनि बजाउनु सक्नुहुन्छ अथवा ओरिजिनल कर्ड ईबाट पनि बजाउनु सक्नुहुन्छ सो इट्स अप टु यु तपाईँलाई कुन सजिलो लाग्छ त्यही पिक गर्नुहोस् त्यही बजाउनुहोस् एन्ड इन्जोय द सङ एक्लै जिउन सिके थ्याङ्क यू फर वाचिङ